मैले तिमीहरूलाई निर्वासित गरेको सहरको भलो चिताओ र त्यसको निम्ति परमप्रभुसित प्रार्थना गर, किनभने त्यसको उन्नति भएकोमा नै तिमीहरूको उन्नति हुनेछ। त्यसकारण आउनुहोस् हामी एकजुट भएर आराधना र प्रार्थना गरौँ, किनभने प्रार्थनामा शक्ति छ। प्रार्थना र आराधनाले साङ्ला टोड्छ। प्रार्थना र आराधनाले बन्धनहरू तोड्दछ। आराधनाले जीवन बदल्छ। धर्मीजनको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। एकताको प्रार्थनाले मिलाप ल्याउँदछ। प्रार्थना र आराधनाले जीवन जोड्छ। प्रार्थना र आराधनाले शान्ति र आनन्द ल्याउँछ। केही युद्धहरू आराधना र प्रार्थनाद्वारा मात्र जित्न सकिन्छ। यही आउँदो असाढ 8 गते सोमबारका दिन बेलुका 4 बजे आशिषमय आराधना र प्रार्थनामा सहभागी हुन यहाँहरूलाई हामी हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। यहाँहरू सबैलाई जय मसीह। काठमाडौँ भ्याली भित्र र काठमाडौँ भ्याली बाहिरबाट र संसारको विभिन्न देशहरूबाट आज हामीसँग अनलाइन मार्फत प्रत्यक्ष जोडिनु भएकोमा यहाँहरू सबैलाई म विशेष स्वागत भन्न चाहन्छु। हामी नेपालको मण्डलीको इतिहासको एउटा विशेष समयमा हामी बाँचिरहेका छौँ। परमेश्वरले बितेका कालखण्डमा अचम्मका कामहरू गर्नुभएको छ, जसको विषयमा हामीले थुप्रै ठाउँमा पढेका पनि छौँ। बाइबलमा पनि परमेश्वरले हामीले सोचेको र मागेको भन्दा पनि अचम्मका काम गर्नुभएको छ। प्रभुका प्रियजनहरू, आज हाम्रो पालो हो यो देशमा हामीले परमेश्वरको अचम्मको कामलाई देख्नुपर्ने खाँचो छ। प्रभुका प्रियजनहरू, म यहाँहरूको माझमा बाइबलको एउटा खण्ड पढ्न चाहन्छु। हबक्कुकको पुस्तक 3 अध्यायको 2 पदमा यसरी भन्दछ, हे परमप्रभु, मैले तपाईँको कृति सुनेको छु। हे परमप्रभु, तपाईँका कार्यहरू देखेर म छक्कै पर्छु। हाम्रो दिनमा ती नयाँ गरी देखाउनुहोस्। हाम्रो समयमा ती जान्न दिनुहोस्। क्रोधमा कृपा गर्नुहोस्। अनि यो हबक्कुकको पुस्तकको यो खण्डले भन्दछ, परमेश्वरले महान काम गर्नुभयो। अनि जुन काम सुनेर हामी चकित पनि भएका छौँ, हामी छक्क परेका छौँ, हामी अचम्म परेका छौँ। र हबक्कुकको प्रार्थना के थियो भनेदेखि, प्रभु ती कामहरूलाई आज हाम्रो माझमा नयाँ गरी गर्नुहोस्। अहिले हामी सबै मण्डलीको त्यही नै प्रार्थना छ, प्रभु हाम्रो माझमा नयाँ काम गर्नुहोस्। प्रभु हाम्रो माझमा जागृति लिएर आउनुहोस्। प्रभु हाम्रो परिवारमा जागृति लिएर आउनुहोस्। हाम्रो मण्डलीमा जागृति लिएर आउनुहोस्। अनि हाम्रो देशमा जागृति लिएर आउनु भएको होस् भनेर जुन हामी प्रार्थना गर्दैछौँ, मलाई लाग्दछ प्रभुले हाम्रो प्रार्थना पक्कै पनि सुन्नुहुन्छ। आउनुहोस्, आजको सेवामा हामीलाई विभिन्न झुन्डहरूले आराधनामा अगुवाई गर्दै हुनुहुन्छ र विभिन्न आदरणीय पास्टरहरूले हामीलाई प्रार्थनामा पनि अगुवाई गर्दै हुनुहुन्छ। आफ्ना हृदयका ढोका खोलेर आजको प्रार्थना र आराधनामा हामी सबै सहभागी बनौँ। प्रभुले सबैलाई आशीष दिनुभएको होस्। जय मसीह। सबैजनालाई जय मसीह। आउनुहोस्, हामी सबैजना मिलेर परमेश्वरलाई आराधना गर्नेछौँ। आमेन, हालेलुया। माथि उचालिएको देख्न चाहन्छौँ यो देशमा, सबैले यो सत्य जानेको, उनी हुन् बाटो स्वर्गको। यीशुमाथि उचालिएको देख्न चाहन्छौँ यो देशमा, सबैले यो सत्य जानेको, उनी हुन् बाटो स्वर्गको। चाहन्छौँ देख्नलाई येशू चालिएको, चाहन्छौँ देख्नलाई येशू चालिएको। पाइला टेकी अघि बढ्छौँ, जग्गा आफ्नो बनाउँदै। प्रार्थना हो शक्तिशाली हतियार, भत्काउँदै पाइला टेकी अघि बढ्छौँ, जग्गा आफ्नो बनाउँदै। प्रार्थना हो शक्तिशाली हतियार, किल्लाहरू फोड्दै भत्काउँदै। यीशुमाथि उचालिएको देख्न चाहन्छौँ यो देशमा,
सबैले यो सत्य जानेको उनी बाटो स्वर्गको चाहन्छौँ देख्नलाई येशू चालिएको चाहन्छौँ देख्नलाई येशू चालिएको हालेलुया येशू प्रभु हामी तपाईलाई उचालेको देख्न चाहन्छौँ परमेश्वर धन्यवाद येशू प्रभु अघिका पुराना कुराहरूलाई सम्झ अघिका पुराना कुराहरूलाई सम्झ म परमेश्वर हुँ र अरू कोही छैन म परमेश्वर हुँ म जस्तै अरू कोही छैन हालेलुया येशू प्रभु तपाईँ चाहिँ कोही पनि छैन परमेश्वर तपाईँ चाहिँ कोही पनि छैन हामी तपाईँको नाम उचाल्दछौँ धन्यवाद प्रभु हामी तपाईँको नाम उचाल्दछौँ सारा आदर सारा महिमा तपाईँलाई प्रशंसा भक्ति तपाईँलाई अरू कोही छैन आदरको योग्य एक मात्र मालिक तपाईँ अरू कोही छैन सिंहासनको योग्य एक मात्र राजा तपाईँ अरू कोही छैन आदरको योग्य एक मात्र मालिक तपाईँ अरू कोही छैन सिंहासनको योग्य एक मात्र राजा तपाईँ सारा आदर सारा महिमा तिम्रै सारा आदर सारा महिमा तिम्रै अरू कोही छैन महिमाको योग्य एक मात्र प्रभु तपाईँ अरू कोही छैन निष्कलङ्क पवित्र एक मात्र थुमा तपाईँ अरू कोही छैन महिमाको योग्य एक मात्र प्रभु तपाईँ अरू कोही छैन निष्कलङ्क पवित्र एक मात्र थुमा तपाईँ सारा आदर सारा महिमा तिम्रै सबैजनाले सारा आदर सारा महिमा तिम्रै नाउँको उच्च नाउँको उच्च सबैजनाले नाम उनको उच्च हालेलुया प्रभु हामी तपाईँको नाम उचाल्दछौँ प्रभु हामी तपाईँको नाम उचाल्दछौँ परमेश्वर आउनुहोस् हामी नेपाल देशको लागि प्रार्थना गर्न गइराखेको छौँ देशको परिस्थिति अवस्था हामीलाई थाहा छ अहिले हामीलाई हैन धेरै समस्या परिराखेको छ त्यसकारण गर्दा सरकारको लागि यसमा अब सरकारी अगुवाहरू राजनीतिक नेताहरू मन्त्रीहरू सांसदहरू उनीहरूको लागि पनि हामी प्रार्थना गर्नेछौँ भने अर्को सम्पूर्ण सरकारी कर्मचारी र काम गर्नेहरूको लागि पनि हामी प्रार्थना गर्छौँ आउनुहोस् हामी प्रार्थना गरौँ
सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई सबै परिस्थिति अवस्थाको लागि पनि धन्यवाद, स्तुति, प्रशंसा चढाउँदछौँ। तपाईँ परमेश्वरको इच्छा बिना, योजना बिना, उद्देश्य बिना खासमा संसारमा केही पनि कुराहरू हुँदैनन्। तर तपाईँ परमेश्वर सबैमाथि अधिकार चलाउने, तपाईँ परमेश्वरले सबै कुरामा आफ्नो उद्देश्य साथ काम गर्नुहुन्छ। हामी यसको लागि धन्यवाद चढाउँदछौँ। अहिले हाम्रो देशको लागि धेरै गाह्रो भइराखेको छ कोरोनाको कारणले पनि। प्रभु, हामी प्रार्थना गर्दछौँ सरकारलाई चाहिने ज्ञान, बुद्धि, तरिका तपाईँ परमेश्वरले नै दिनुहोस्। राजनीतिक नेताहरू, अगुवाहरूको लागि प्रार्थना गर्दछौँ, मन्त्रीमण्डलको लागि प्रार्थना गर्दछौँ, सांसदहरूको लागि प्रार्थना गर्दछौँ, पक्ष विपक्ष सबैलाई तपाईँको हातमा दिनेछौँ। तपाईँ परमेश्वरले उहाँलाई ज्ञान, बुद्धि तपाईँ प्रभुले दिनुहोस्। के गर्ने, के नगर्ने, यी सबै कुरामा तपाईँ परमेश्वर पवित्र आत्मा आफैले नै अगुवाई गर्नुहोस्, दोहोऱ्याउनुहोस् भन्ने हाम्रो बिन्ती प्रार्थना छ। प्रभु, जनताले हामी यो गरेन त्यो गरेन भनिराखेका हुन्छौँ, तर कति गाह्रो छ सम्हाल्नको लागि, सबैतिर हेर्नुपर्छ। त्यस कारणले गर्दा तपाईँ परमेश्वरले अनुग्रह गरिदिनुहोस्। तपाईँ परमेश्वरको माथिबाटको ज्ञान, बुद्धि आफ्ना छोराहरूलाई दिनुहोस् भन्ने हामीको बिन्ती प्रार्थना छ। छोराछोरीलाई दिनुहोस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ। अनि प्रार्थना गर्दछौँ सरकारलाई यो सहायता गर्ने, मन्त्रीमण्डललाई सहायता गर्ने जति पनि कर्मचारीहरू हुनुहुन्छ प्रभु, माथि हाकिमदेखि तलसम्म जो जति काम गरिराख्नु भएको छ सबैजनालाई तपाईँको हातमा दिनेछौँ। प्रभु येशू, तपाईँ परमेश्वरले नै उहाँहरूलाई लिनुहोस्, ज्ञान बुद्धि दिनुहोस्। साँच्चै नै आफ्नो आफ्नो जिम्मेवारी ठिकसँग, राम्रोसँग, विश्वासयोग्यतामा इमान्दारीपूर्वक काम गर्न सकेको होस् भन्ने हाम्रो बिन्ती प्रार्थना छ। प्रभु, तपाईँले नै यो देशलाई दया गरिदिनुहोस्, दया गरिदिनुहोस्। तपाईँ परमेश्वरको अनुग्रहको हात यो देशमाथि राखिदिनुहोस् भन्ने हाम्रो बिन्ती छ। प्रभु, देशको जति पनि अहिलेको हालत छ, यो परिस्थिति छ, यसमा ठिकसँग काम गर्नलाई नेताहरूलाई चाहिने, सांसदहरूलाई चाहिने ज्ञान बुद्धि तपाईँ परमेश्वरले नै दिनुहोस् भन्ने हाम्रो बिन्ती छ। अहिले कोरोना भाइरसको कारणले गर्दाखेरि प्रभु, यो लकडाउनको कारणले गर्दाखेरि विभिन्न देशबाट जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो घरमा फर्कँदैछन्, विशेष गरी प्रभु यो तराईतिरको बोर्डरहरूलाई तपाईँको हातमा दिनेछौँ। उहाँलाई पनि ज्ञान बुद्धि दिनुहोस्, आफ्नो सुरक्षा आफै गर्ने साथै अरूलाई पनि सुरक्षा दिने हिसाबमा। ओ प्रभु, उहाँ आउनेहरू पनि प्रभु त्यो हिसाबमा उनीहरूले एकदमै नम्रतामा काम व्यवहार गर्न सकेको होस्। त्यहाँ जतिले हेरचाह गरिराख्नु भएको छ, ओ प्रभु, उनीहरूले जाँच गर्नेदेखि लिएर सबै कुरामा तपाईँ परमेश्वर ठिकसँग गर्नलाई, उनीहरूलाई खानपिन दिनलाई तपाईँ परमेश्वरले नै सबै कुरामा ज्ञान बुद्धि दिनुहोस्, चलाउनुहोस्, सहायता गर्नुहोस् भन्ने हाम्रो बिन्ती प्रार्थना छ। यो देशलाई हामी तपाईँको हातमा दिनेछौँ। यो देशलाई तपाईँ परमेश्वरले रक्षा गर्नुहोस्, यो देशलाई तपाईँ परमेश्वरले आशीष दिनुहोस्, तपाईँ परमेश्वरले यो देशबाट महिमा लिनुहोस्, यही नै हामीको बिन्ती प्रार्थना छ। जसै हामी नेपाली क्रिस्चियनहरू नेपाल देशभरि नै अनि विदेशमा समेत पनि नेपाल देशको लागि प्रार्थना गरिराखेका छौँ। तपाईँ परमेश्वर हाम्रो प्रार्थना सुन्नुहुन्छ, आशीष दिनुहुन्छ। हामी यो विश्वास गर्दछौँ, आशा गर्दछौँ। तपाईँ परमेश्वरमै सबै कुराहरू परिस्थितिहरू राख्दछौँ। तपाईँ परमेश्वरले सहायता गरिदिनुहोस्, यो देशलाई आशीष दिनुहोस् भन्ने हाम्रो बिन्ती छ। हाम्रा नेताहरू अगुवालाई पनि आशीष दिनुहोस्, कर्मचारीहरू सबैलाई आशीष दिनुहोस्, यही नै बिन्ती प्रार्थना छ। धन्यवाद सबै कुराको लागि तपाईँ परमेश्वरको हातमा दिनेछौँ। तपाईँ परमेश्वरले नै काम गर्नुहोस् र ठिकसँग यो देशलाई बचाइदिनुहोस्, सुरक्षा दिनुहोस्, स्वास्थ्य दिनुहोस् भन्ने बिन्ती छ। यो प्रार्थना धन्यवाद तपाईँ येशू ख्रीष्टको नाममा चढाउँदछौँ। आमेन, आमेन। आउनुहोस् प्रिय प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्ने हामी सबैजना एकजुट भएर उहाँलाई उचाल्नेछौँ, किनकि उहाँको प्रतिज्ञा छ, म मेरो प्रजाको प्रशंसामा विराजमान हुनेछु। येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ, हाम्रो बिचमा प्रशंसा साथ चल्दछ। हाम्रो स्तुति महाराज गर्नु हो, हाम्रो स्तुति महाराज गर्नु हो, हाम्रो स्तुति महाराज गर्नु। आउनुहोस्
तपाईँको प्रेममा डुब्न चाहन्छु म तपाईँको उपस्थितिमा हुन चाहन्छु म तपाईँको प्रेममा डुब्न चाहन्छु म निर्बलतामा बलियो हुन निराशामा हर्षित हुन चाहन्छु म चाहन्छु म घोषणा गर्नेछ निर्बलतामा बलियो हुन निराशामा हर्षित हुन चाहन्छु म चाहन्छु म आउनुहोस् घोषणा गर्नेछ तपाईँको खाँचो छ हात प्रेमको बढाउनुहोस् तपाईँको सिंहासनबाट आउनुहोस् हाम्रो देशमा आउनुहोस् प्रभु नदी प्रेमको बगाउनुहोस् हे येशू स्वतन्त्र भित्र लानुहोस् मेरो हृदय आत्मा पुकार्नुहोस् नयाँ आनन्द र खुसी नयाँ उचाइ र शक्ति तपाईँको नाममा स्वतन्त्रताको घोषणा गर्छौँ केवल तपाईँमा मात्र हाम्रो लागि आशा छ प्रभु तपाईँ यीशुको नामलाई हामी उचाल्छौँ र महिमा गर्छौँ उचाल्छौँ यीशुको नाम परमेश्वर पिता हामी तपाईँलाई यीशु प्रभुको नाउँमा धन्यवाद चाहँदछौँ यो समयको निम्ति जुन समय तपाईँले हाम्रो जीवनमा ल्याउनु भएको छ जसरी भजनका लेखकले भजन सङ्ग्रह 34 अध्यायमा भन्नुभएको छ म हर समय तपाईँलाई धन्यको भन्ने छु प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ र प्रार्थना गर्दछौँ अहिलेको यो सङ्कटको घडी कोभिड-19ले ल्याएको यो सङ्कटको समयमा हामी तपाईँसँग यही नै प्रार्थना बिन्ती चढाउँदछौँ प्रभु यो कोरोना भाइरसको महामारीलाई तपाईँले साम्य तुल्याइदिनुहोस् र यो संसारबाट नै निस्तेज भएर जाओस् भनिकन हामी तपाईँ प्रभुसँग यही नै बिन्ती अनि प्रार्थना चाहँदछौँ प्रभु बिन्ती गर्दछौँ प्रभु अहिले यो कोरोना भाइरसको महामारीको निम्ति
विभिन्न देशका वैज्ञानिकहरू औषधि खोज्नको लागि परेका छन्। हामी प्रार्थना चाहँदछौँ प्रभु उनीहरूलाई त्यो ज्ञान र बुद्धि दिनुहोस् ताकि चाँडै यो औषधि पत्तो लाग्न सकेको होस् र धेरैको जीवन रक्षा हुन सकेको होस् भनिकन हामी प्रार्थना चाहँदछौँ। बिन्ती गर्दछौँ प्रभु विस्थापित भएका परिवारहरूको निम्ति तपाईँले पुनर्स्थापना गरिदिनुहोस् र बिन्ती गर्दछौँ प्रभु सङ्क्रमित भएर ज्यान गुमाउने परिवारहरूका सदस्यहरूको निम्ति जसले गर्दा उनीहरूको परिवारमा प्रभु शोक अहिले छाएको छ, उनीहरूलाई शान्ति, धैर्यता, संयमको आत्मा दिनुहोस् भनिकन हामी तपाईँसँग यही नै प्रार्थना अनि बिन्ती चाहँदछौँ र बिन्ती गर्दछौँ यो समयमा यो कठिन परिस्थिति र सङ्कटको समयमा प्रभु जुन कोभिड-19ले अहिले वर्तमान संसारमा निम्त्याएको छ, संसार एकदमै ठप्प जस्तो भइसकेको अवस्थामा सबै ठाउँमा लकडाउन भएको अवस्थामा हामी प्रार्थना चाहँदछौँ हाम्रो देशको सरकारलाई सही ज्ञान र बुद्धिको आत्मा तपाईँ दिनुहोस् ताकि यो सङ्कटको घडीमा देशलाई शासन गर्नको निम्ति उहाँलाई सजिलो हुन सकोस् भनिकन हामी प्रार्थना चाहँदछौँ। प्रभु धन्यवाद दिन्छौँ यो समयको लागि, हामी तपाईँलाई धन्यवाद चाहँदछौँ र बिन्ती गर्छौँ तपाईँको वचन लेखेको छ तपाईँको कान धर्मीजनको पुकारा सुन्नको लागि सदैव खुला रहन्छन् र हाम्रो प्रार्थना सुनिग्रहण गरिदिनुहोस् भनिकन बिन्ती प्रार्थना चाहँदै प्रार्थना माग्दछौँ उद्धारकर्ता येशू प्रभु तपाईँको मिठो अनि पवित्र नाममा, आमेन। साँच्चै नै परमेश्वर पिता, हामी तपाईँको उपस्थितिमा आएका छौँ। तपाईँले हाम्रो अर्ज बिन्ती र हाम्रो आराधनालाई आफ्नो कानले सुनिराख्नु भएको छ। तपाईँले आफ्नो करुणामय मुहार हामीतर्फ फर्काएर हेरिराख्नु भएको छ। जसै हामी बिलाउना गर्दैछौँ हाम्रो देशको लागि, जसै हामी बिलाउना गर्दैछौँ हाम्रो जातिको लागि, हे प्रभु येशू दया गर्नुहोस्, तपाईँको करुणाको झरी वर्षाउनुहोस् हाम्रो देशमा, हाम्रो जातिहरूमाथि। तपाईँले नै हात हटाउनु भयो भने त हामी नष्ट हुनेछौँ, तर तपाईँले हात बढाएर छुनुभयो भनेदेखिलाई हामी निको हुनेछौँ। निको पार्नुहोस् हामीलाई, हेर्नुहोस् हाम्रो जातिलाई, बटुल्नुहोस् बरालिएकालाई। येशू तपाईँको रगतले हाम्रो लाजहरूलाई धोइदिनुहोस्, ढाकिदिनुहोस्। येशू सियोनमा तपाईँ बिना हामीमाथि कृपा गर्ने अरू कोही पनि छैन प्रभु। यसैले हामी बिलाउना गर्छौँ, पुकारा गर्छौँ तपाईँलाई। हालेलुया। साँच्चै नै परमेश्वर, छुनुहोस् हाम्रो जातिलाई। गल्लीहरूमा टुक्रिने छैन अब जिन्दगी, गल्लीहरूमा टुक्रिने छैन अब जिन्दगी। तिमीले छोडेको जाति हो नेपाली, खेलिने छैन अब गरिबको भावनामाथि, खेलिने छैन अब पीडितको भावनामाथि। तिमीले सुनेछौ हाम्रो अन्तर्बिन्ती, भौतारिने छैन
नाङ्गो सडकमा भविष्यहीन सपनाहरू गरिबको चुलो जल्छ साँझमा सबै जुट्छ र दिनलाई प्रशस्तै उब्रन्छ परदेशीहरू हाम्रो आशिषमा आशिषित हुन्छ हाम्रो उब्जनीमा खान्छ पिउँछ परदेशीहरू हाम्रो आशिषमा आशिषित हुन्छ हाम्रो उब्जनीमा खान्छ पिउँछ उपाधिहरूमा हेली थुने छैन अब जिन्दगी साँच्ची नै येशू उपाधिहरूमा हेली थुने छैन अब जिन्दगी तिमीले छोएको जाति हो नेपाली साँच्ची नै परमेश्वर तपाईँले छोएको जाति हो तपाईँले छोएको जाति हो नेपाली जाति तपाईँकोबाट निको चङ्गाई पाएको जाति हो तपाईँले स्वर्गबाट चुन्नु भएको जाति हो ओ तपाईँको चङ्गाईलाई बोल्छ ओ हाम्रो देशलाई तपाईँले हेर्नुहोस् हाम्रो लाजहरूलाई ढाकिदिनुहोस् हाम्रो कलङ्कहरूलाई मेटाइदिनुहोस् परमेश्वर दया गर्नुहोस् यस हाम्रो गल्तीहरू पापनी श्रापहरू आफ्नै रगतले धोइ पखाल्दछ आफ्नो हृदयलाई कोमल बनाई कृपाको नजरले हामीलाई हेर्छ हताश हुनेले नयाँ सपना देख्छ ती सपनालाई आफ्नै हातले सँगाल्नेछ हताश हुनेले नयाँ सपना देख्छ ती सपनालाई आफ्नो हातले सँगाल्नेछ पराई हातमा बेचिने छैन यस अब जिन्दगी साँच्ची नै येशू पराई हातमा बेचिने छैन अब जिन्दगी तिमीले छोएको जाति हो नेपाली ओ येशू तिमीले छोएको जाति हो नेपाली तपाईँले छोएको जाति हौ हामी येशू तपाईँको राज्य आओस् हाम्रो समाजहरूमा हाम्रो सहरमा हाम्रो देशमा तपाईँको राज्य आओस् येशू तपाईँको राज्य आओस् तपाईँको राज्य आओस् हामी हतारिएका छौँ तपाईँको राज्यलाई हेर्न येशू
तिमीले छोएको जाति हो नेपाली। सबै दाजुभाइ दिदीबहिनीहरूलाई जय मसीह। आज हामीहरू प्रार्थनाको लागि जम्मा भएका छौँ र यसरी हामीहरू अनलाइनमा भए पनि प्रार्थनामा सबैजना मिलेर आफ्नो ठाउँमा बसेर प्रार्थना गर्न सक्छौँ। प्रभुलाई धेरै धन्यवाद होस्। परमेश्वरको वचन बाइबल धर्मशास्त्र पहिलो तिमोथी दोस्रो अध्यायको 1 र 2मा यसरी लेखिएको छ कि सबै मानिसको निम्ति तिमीहरूले प्रार्थना गर, सबै मानिसको निम्ति तिमीहरूले नम्र निवेदन चढाऊ, प्रार्थना गर, सबै मानिसको निम्ति तिमीहरू मध्यस्थ भइदेऊ भनेर यसरी वचनमा लेखिएको छ। त्यही अनुरूप आज हामीहरू समाजमा भएका जातीय भेदभावको लागि प्रार्थना गर्नेछौँ र मानव बेचबिखनको निम्ति हामीहरू प्रार्थना गर्नेछौँ। आउनुहोस् हामीहरू प्रार्थना गरौँ। हे हाम्रा जिउँदो जीवित प्रभु, सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर, हामी तपाईँसँग बिन्ती पुकार गर्दछौँ। प्यार प्रभु, हाम्रो समाजमा घटिरहेको यो घटना विशेष गरिकन जातीय भेदभावले हामीलाई बडो अमिलो बनाएको छ, एकदमै अप्ठ्यारो स्थितिमा ल्याएको छ। धेरैजना ज्यान गइसकेको छ, ओ धन जनको क्षति भएको छ। देशले कानुन बनाएका छन् जाति भेदभाव राख्न हुँदैन, कुनै पनि प्रकारको भेदभाव छैन भने तापनि हामी मानिसहरूले यसलाई व्यवहारमा अझै पनि छोडेका छैनौँ। प्रभु, हाम्रो देश मात्रै नभएर संसारको धेरै मुलुकहरूमा जातीय भेदभावको लडाइँ छ, झगडा छ। यसकारण गर्दा हाम्रो बिन्ती प्रार्थना छ, यो संसारमा, यो मुलुकमा प्रभु यो जातीय भेदभावलाई प्रभु हटाइदिनुहोस्। विशेष गरिकन हाम्रो देश नेपालमा प्रभु यो जातीय भेदभावलाई हटाइकन हामी सबै नेपालीलाई यो राष्ट्रको उन्नति गर्नको निम्ति अगाडि बढ्नमा तपाईँ सहायता गरिदिनुहोस्। प्रभु, मानव बेचबिखानका कुराहरू छन् प्रभु, दिन प्रतिदिन यो खालको कुराहरू बढिरहेको छ। धेरै स्वार्थी मानिस, दुष्ट मानिसहरूले आफ्नो स्वार्थ पुरा गर्नको निम्ति ओ प्रभु यी बेचबिखानका कामहरू गरिरहेका छन्। अनि बेचबिखान भएका ती हाम्रा दाजुभाइ दिदीबहिनी, सानो बालबालिका, छोराछोरीहरू कुन अवस्थामा छ, कहाँ के भइरहेको छ हामीलाई थाहा छैन। प्रभु, धेरै हराएका छन्, थोरै मात्र पाएका छन्। प्रभु, यसकारण हामी बिन्ती गर्दछौँ, उनीहरू जहाँ जुन अवस्थामा छ प्रभु तपाईँ सुरक्षा गरिदिनुहोस् भनिकन हामी बिन्ती गर्छौँ। यसरी नै हामी बिन्ती प्रार्थना गर्दछौँ, यो बेचबिखान भएका ती व्यक्तिहरूलाई उद्धार गर्ने काममा हाम्रा दाजुभाइ दिदीबहिनीहरू, सङ्घ संस्थाहरू, ओ प्रभु राज्यका सुरक्षा निकायहरू लागिरहेका छन्। प्रभु, उनीहरूको लागि प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु। प्रभु, उनीहरूले जुन प्रकारले उद्धार गर्ने काम गरिरहेका छन्, योजना बनाइरहेका छन्, हो प्रभु ती सबै कामहरू र योजनामा तपाईँको आशीर्वाद, सहायता, हारगुहार, मद्दत भएको होस्। र प्रभु, हाम्रो बिन्ती प्रार्थना छ, हाम्रो देशबाट आउँदो दिनहरूमा एकजना पनि बेचबिखान नभएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। हाम्रो बिन्ती प्रार्थना सुनिदिनु हुने प्रभु, आजको लागि धन्यवाद दिँदै हाम्रो बिन्ती प्रार्थना येशू ख्रिस्टको नाममा राख्दछौँ। आमेन। मुक्तिदाता मेरो हृदयको राजा आउनुहोस्, खास गर्नुहोस्। यीशु मुक्तिदाता मेरो हृदयको राजा आउनुहोस्, खास गर्नुहोस्। उच्चमा विराजमान यीशु, सर्वशक्तिमान राजा,
होसना आमेन स्वर्गमा र संसार महिमा पृथ्वीमा चढाउँछौँ प्रशंसा महिमा प्रशंसा राजालाई। हे हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमा आदर र शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो र तपाईँको इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनको सृष्टि भयो। परम प्रभु तिम्रो रक्षक हुनुहुन्छ, दाहिनेतिरको छाया हुनुहुन्छ। दिनको घामले न त रातको जुनले तिम्रो हानि गर्नेछ। परम प्रभु तिम्रो रक्षक हुनुहुन्छ, सबै हानिबाट बचाउनुहुनेछ। पिता परमेश्वर तिम्रो रक्षक हुनुहुन्छ, तिमी बाहिर जाँदा भित्र आउँदा। पर्वततिर आँखा उचालो, तिम्रो गुहा कहाँबाट आउँछ? तिनै स्वर्ग पृथ्वी सृजने परम प्रभुबाट आउँछ। रक्षक हुनुहुन्छ, दाहिनेतिरको छाया हुनुहुन्छ। दिनको घामले न त रातको जुनले तिम्रो हानि गर्नेछ। परम प्रभु तिम्रो रक्षक हुनुहुन्छ, सबै हानिबाट बचाउनुहुनेछ। पिता परमेश्वर तिम्रो रक्षक हुनुहुन्छ, तिमी बाहिर जाँदा भित्र आउँदा। पर्वततिर आँखा उचालो, तिम्रो गुहा कहाँबाट आउँछ? तिनै स्वर्ग र पृथ्वी सृजने परम प्रभुबाट आउँछ। पर्वततिर आँखा उचालो, तिम्रो गुहा कहाँबाट आउँछ? तिनै स्वर्ग र पृथ्वी सृजने
यो विशेष गरी यो समय देशको परिस्थिति अलिकति अप्ठ्यारो अवस्थामा गएको हामीले देखिरहेका छौँ। मलाई लाग्छ र हामी विश्वास गर्छौँ यति बेला तपाईँ र मेरो प्रार्थनाको खाँचो पर्दछ र हामी सबै मण्डलीहरू मिलेर यो समयमा देशको लागि हामी प्रार्थना गर्दैछौँ र आज पनि हामी प्रार्थना गर्नेछौँ। प्रस्थान 35 अध्यायको 30देखिको खण्डमा हामी त्यहाँ एउटा विशेष घटना हामी देख्न सक्दछौँ। एकजना व्यक्तिलाई परमेश्वरले कसरी धेरै खुबीहरू दिनुभएको हामी देख्न सक्दछौँ। बजियललाई परमेश्वरले कसरी खुबी दिनुभयो भन्ने कुरालाई हामी देख्न सक्दछौँ र सबै खुबीहरू प्राप्त गरेर परमेश्वरको कामको निम्ति उनी चलिएको कुरालाई हामी देख्न सक्दछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु आज हामी तपाईँको प्रभु नि अनुग्रहको सिंहासन अगाडि आउँदछौँ प्रभुजी, र विशेष गरी प्रभु हाम्रो देश नेपाल तपाईँले दिनुभएको देशको निम्ति हामी प्रार्थना गर्दछौँ। हामी प्रार्थना गर्दछौँ एउटा जिम्मेवारी व्यक्तिको रूपमा परमेश्वरले हामीलाई दिनुभएको उत्तराधिकारीको रूपमा हामी देशको लागि प्रार्थना गर्दछौँ। देशमा प्रभु तपाईँको प्रभु नै हातको खाँचो छ, तपाईँको अनुग्रहको खाँचो छ प्रभुजी। हामी प्रार्थना गर्दछौँ यो देश प्रभु विभिन्न कारणले प्रभु गरिबीपनमा प्रभु अगाडि ढकालिएको छ प्रभुजी। हामी प्रार्थना गर्दछौँ जब तपाईँका जनहरूले पुकारछन्, तपाईँको नाउँ लिन्छन् प्रभु, यी सबै प्रकारका प्रभु नै अभिशापहरू हटेर जानेछन्। मानिसको प्रभु गरिबीपनहरू हटेर जानेछ प्रभु। मानिसको जीवनमा उन्नति र प्रगति, देशमा उन्नति र प्रगति तपाईँले लिएर आउनेछ प्रभु। तपाईँका जनहरू आशिषित हुनेछन्। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभुजी। हामी प्रार्थना गर्दछौँ प्रभु हरेक प्रकारका आर्थिक उन्नतिहरू प्रभु हुन सकेको छन्। प्रार्थना गर्दछौँ प्रभुजी तपाईँले प्रभु स्रोतहरू खोलिदिनुहुन्छ, बाटोहरू खोलिदिनुहुन्छ, अनुग्रह र कृपा तपाईँले गरिदिनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभुजी। हाम्रो देश प्रभु धेरै कुराले प्रभु पछाडि हटेको छ प्रभुजी। हामी प्रार्थना गर्छौँ प्रभु यी दिनहरूमा तपाईँका भक्तजनहरूको प्रार्थनाको कारणले गर्दाखेरि प्रभु यो देशमा उन्नति आउनेछ, प्रगति आउनेछ प्रभु, विकासको लहर प्रभु छाउनेछ प्रभुजी। तपाईँले प्रभु अचम्मको काम तपाईँले गर्नुहुनेछ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभुजी। प्रभु अनि तपाईँको प्रतिज्ञा बमोजिम प्रभु, तपाईँले जसरी प्रभु इजरायलीहरूलाई प्रतिज्ञा गर्नुभएको थियो प्रभु, त्यो प्रतिज्ञा बमोजिम हामी मिलेर प्रार्थना गर्दछौँ प्रभु। देशमा हरेक मेहनत गरेका ती कामहरूमा तपाईँको आशीष रहनेछ, तपाईँको हात रहनेछ प्रभुजी। हरेक प्रकारका प्रभु नै उत्पादनहरू प्रभु नै कृषि उत्पादनहरू हरेक प्रकारका व्यवस्थापनहरू हुन सकेको छन्। प्रार्थना गर्दछौँ प्रभुजी। हामी प्रार्थना गर्दछौँ प्रभु यो देशमा प्रभु तपाईँले प्रभु नै उत्पादन मात्रै प्रभु बजार व्यवस्थापन हुन सकेको, त्यसले प्रभु मानिसहरूको जीवनमा एउटा आर्थिक उन्नति आउन सकेको छन्। प्रार्थना गर्दछौँ र त्यसले गर्दाखेरि देशमा प्रभु एउटा ठुलो टेवा पुग्न सकेको छन्। प्रार्थना गर्दछौँ हरेक प्रकारका प्रभु नै पेसा गर्नलाई प्रभु प्रभु तपाईँले आफ्ना मानिसहरूलाई ज्ञान र बुद्धि दिनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभुजी। हामी औद्योगिकरणको लागि एउटा प्रभु नै प्रार्थना गर्दछौँ प्रभुजी। एउटा इन्डस्ट्रियल रेभोल्युसन प्रभु प्रभु हुन सकेको छन्। प्रार्थना गर्दछौँ प्रभुजी। हरेक प्रकारका प्रभु नै आधुनिक कुराहरू प्रभु हामीले अपनाएर प्रभु यो देशलाई प्रभु नै उन्नति र प्रगतिको बाटोमा हामी लान सक्यौँ। प्रार्थना गर्दछौँ प्रभुजी। हामी प्रार्थना गर्दछौँ प्रभु कतिचोटि हामी प्रभु अरूमा हामी भर परेका छौँ, अरूलाई हामीले ताकेका छौँ प्रभुजी, अरूबाट हामीले सहयोग लिइरहेका छौँ प्रभु। हामी जहिले पनि अरूमै प्रभु हामी निर्भर परेका छौँ प्रभुजी। हामी प्रार्थना गर्छौँ तपाईँले प्रभु यी समयहरूमा यी दिनहरूमा प्रभु तपाईँका जनहरू प्रभु बाहिर गएर थुप्रै प्रकारका प्रभु नै प्रभु नै ज्ञान बुद्धि हासिल गर्नुभयो, स्किलहरू प्रभु हासिल गर्नुभएको छ प्रभुजी। अनि ती स्किलहरू अब प्रभु यो देशमा हामी उपभोग गरेर प्रभु प्रयोग गरेर प्रभु देशलाई प्रभु नै साँच्चै नै प्रभु आफूमा निर्भर पर्न प्रभु, आफै प्रभु प्रशस्त हुन र प्रशस्त मात्रै होइन प्रभु अरूलाई पनि हामी प्रभु टेवा पुर्याउन सक्ने देश बन्न सकेको छन्। प्रार्थना गर्दछौँ नेपाल देशलाई तपाईँले आशीर्वाद दिनुहुन्छ प्रभु नि। तपाईँका प्रभु उच्च खतमा भएकाहरूलाई प्रार्थना गर्दछौँ तपाईँले ज्ञान र बुद्धि दिनुहुन्छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीमण्डलमा भएका प्रभु शासक वर्ग सबैको लागि प्रार्थना गर्छ। सबै प्रभु नेपाली जनताको लागि प्रार्थना गर्दछौँ प्रभु ज्ञान र बुद्धि समशक्ति तपाईँले दिनुहुन्छ प्रभु। मिलेर यो देशलाई बनाउन अगाडि बढाउन तपाईँले कृपा गर्नुहुन्छ प्रभुजी। हामीलाई पनि तपाईँका दास दासीहरूलाई पनि तपाईँका छोराछोरीलाई पनि यो
विषयमा तपाईँले ज्ञान र बुद्धि दिनुहुन्छ। हामी तपाईँलाई धन्यवाद जनाउँछौँ प्रभु। सम्पूर्ण यो देशलाई तपाईँकै हातमा हामी अर्पण गर्दछौँ। आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस्, महिमा लिनुहोस् प्रार्थना गर्दछौँ। सम्पूर्ण तपाईँको हातमा राख्दछौँ येशू प्रभुको नाउँमा, आमेन। जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईको तृष्णा गर्दछ। मेरो प्राण जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। मेरो प्राण जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। पवित्र आत्मा, पवित्र आत्मा मेरो तृष्णालाई मेटाइदिनुहोस्। तपाईको प्रेमले, तपाईको उपस्थितिले जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईको तृष्णा गर्दछ। मेरो प्राण जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। मेरो प्राण जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। पवित्र आत्मा, पवित्र आत्मा मेरो तृष्णालाई मेटाइदिनुहोस्। तपाईको प्रेमले, तपाईको उपस्थितिले हालेलुया, हालेलुया। सङ्ग्रह 103। हे मेरो प्राण परम प्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत्यु लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ। आमेन। जब हामी परम प्रभुको प्रशंसा गर्छौँ भने उहाँले आफ्नो उपस्थिति हामीमा प्रकट गर्नुहुन्छ र उहाँको उपस्थितिमा हाम्रा सबै रोगहरू निको हुँदछ। आमेन। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु। तिम्रो उपस्थितिभित्र जब पस्छु, तिम्रो प्रेमको अनुभव गर्छु। लागेका चोट र घात
जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु, जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु, तिम्रो उपस्थितिभित्र जब पस्छु, तिम्रो प्रेमको अनुभव गर्छु, लागेका चोट र घात हृदयको निको हुन्छ, आत्मा र शरीरको रोग निको हुन्छ, आत्मा र शरीरको रोग निको हुन्छ, आत्मा र शरीरको रोग निको हुन्छ, निको हुन्छ। फलस्वरूप उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सदैव उद्धार गर्न सक्नुहुन्छ, किनभने तिनीहरूको निम्ति मध्यस्थको प्रार्थना चढाउन उहाँ सदैव जीवित रहनुहुन्छ। हे हाम्रो स्वर्गवासी पिता, तपाईको पुत्र येशू ख्रीष्टको नाममा अहिले हामी प्रार्थना गर्दछौँ। प्रभु परमेश्वर, तपाईँ परमेश्वर, सर्वशक्तिमान परमेश्वर, सर्वज्ञानी परमेश्वर, सर्वव्यापी परमेश्वर, तपाईँ परम प्रभु परमेश्वर। सबै कुरा तपाईँ परमेश्वरबाट भए, कुनै पनि कुरा तपाईँ परमेश्वर बिना हुन आएन। मानव जातिलाई तपाईँ परमेश्वरले बनाउनु भयो र तपाईँ परमेश्वरले मानिस जातिलाई अति उत्तम ज्ञान बुद्धि दिनुभयो। प्यारो प्रभु परमेश्वर, तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। तर परमेश्वर, आज मानव जातिले तपाईँ परमेश्वरलाई चिन्न सकेनन् र प्रभु परमेश्वर मानिस जाति तपाईँ परमेश्वरबाट टाढा भए। तर पनि प्रभु परमेश्वरमा प्रार्थना गर्दछौँ, मानिस जातिलाई क्षमा दिने तपाईँ परम प्रभु परमेश्वरमा चाहिँ शक्ति अनि सामर्थ्य छन्। प्रभु परमेश्वर, मानिस जातिले पाप गरेका छन्, आज संसार पापमा डुबेलिएका छन्। हे प्रभु, त्यसैको निम्ति तपाईँ परमेश्वरको पुत्र येशू ख्रीष्ट 2000 वर्ष अगाडि आउनुभयो अनि तपाईँ प्रभुले मानिस जातिको पापलाई मेटाउनका लागि तपाईँ क्रुसमा मर्नुभयो। हे यीशु प्रभु परमेश्वर बाबु, तपाईँ प्रभु परमेश्वरले आज संसारलाई तपाईँले क्षमा दिनुहोस् र तपाईँ प्रभुले संसारलाई निको पार्नुहोस्। संसार आज प्रभु परमेश्वर कोभिड-19 को कारणले गर्दाखेरि प्रभु परमेश्वर बाबु ग्रसित छ। लाखौं मानिसहरू मरिराखेका छन्। प्रभु परमेश्वर बाबु, लाखौं मानिसहरू हस्पिटलमा भर्ना भइराखेका छन्। लाखौं मानिसहरू क्वारेन्टाइनमा बसिराखेका छन्, आइसोलेसनमा बसिराखेका छन्। प्रभु परमेश्वर बाबु, अब प्रभु परमेश्वर हामी प्रार्थना गर्दछौँ, उद्धारक परमेश्वर तपाईँ हुनुहुन्छ, शान्ति दिने परमेश्वर तपाईँ हुनुहुन्छ र जीवनका मालिक पनि तपाईँ परम प्रभु परमेश्वर हुनुहुन्छ। म प्रार्थना गर्दछु प्रभु परमेश्वर बाबु, ती आइसोलेसनमा भएकालाई, त्यो हस्पिटलमा भएकाहरूलाई तपाईँ प्रभुले निको पारिदिनुहोस् र चङ्गाइदिनुहोस् भनी प्रार्थना गर्दछौँ। केवल हाम्रो आशा तपाईँमा छ, केवल हाम्रो भरोसा तपाईँमा छ प्रभु परमेश्वर बाबु। यसै कारण म प्रार्थना गर्दछौँ, उपचारमा लागेका डाक्टर हुनुहुन्छ प्रभु परमेश्वर, नर्सहरू छन् प्रभु परमेश्वर बाबु, अनि यसै गरिकन प्रभु परमेश्वर बाबु ओ स्वयं सेवकहरू छन् प्रभु परमेश्वर बाबु।
हे प्रभु तिनीहरूलाई सुरक्षा र तपाईँ परमेश्वरले उनीहरूलाई ज्ञान र बुद्धि र विवेकले अनि सतर्कका साथ प्रभु परमेश्वर सहायता पुर्याउन मद्दत गर्नुहोस् प्रभु परमेश्वर बाबु। कुनै पनि व्यक्तिलाई प्रभु परमेश्वर यो रोगले छुन नदिनुहोस् प्रभु परमेश्वर। उपचारमा लागेका डाक्टर नर्स र स्वयंसेवकहरूलाई प्रभु परमेश्वर बाबु अनि प्रार्थना गर्दछु प्रभु परमेश्वर आज प्रभु परमेश्वर विश्वभरि नै प्रभु परमेश्वर बाबु तपाईँ प्रभुको मानिसहरूलाई तपाईको सृष्टिलाई सहायता गर्नलाई प्रभु परमेश्वर मानिसहरू लागि परेका छन् प्रभु परमेश्वर बाबु। प्रार्थना गर्दछु प्रभु परमेश्वर बाबु विशेष गरेर व्यक्तिलाई संस्थाहरूलाई प्रभु परमेश्वर र मण्डलीलाई प्रभु परमेश्वर यतिखेर जागरण गराउनुहोस्, जागृति गराउनुहोस्, उठाउनुहोस् र ठाउँ ठाउँमा गएर प्रभु परमेश्वर प्रार्थना गर्ने, उपचार गर्ने, सहायता गर्ने, हौसला दिने सबै कुरा हुन सकेको होस् भनी प्रार्थना गर्दछु प्रभु परमेश्वर बाबु। हे पवित्र परमेश्वर मानिस जातिलाई प्रभु परमेश्वर अनुग्रह गर्नुहुन्छ प्रभु। तपाईको सृष्टिलाई तपाईँ परमेश्वर मन दिनुहुने छैन र तपाईँले त्यो चाहनु पनि भएको छैन। मानिस जाति बाँचेको तपाईँ परमेश्वरको महिमा गरेको तपाईँ चाहनुहुन्छ प्रभु परमेश्वर बाबु। फेरि पनि एकचोटि प्रभु परमेश्वर हाम्रो अर्जा बिन्ती प्रार्थना सुन्नुहोस्, ग्रहण गर्नुहोस्। सारा रोगीहरूलाई प्रभु परमेश्वर बाबु त कोभिड-19 लागेका भाइरस लागेकालाई तपाईँ चङ्गाई दान दिनुहोस्, मर्न नदिनुहोस् भनी प्रार्थना गर्दछु प्रभु परमेश्वर बाबु। हामी तपाईँ परम प्रभु परमेश्वरलाई धन्यवाद दिँदछौँ प्रभु परमेश्वर बाबु। तपाईँ परमेश्वर शक्तिशाली प्रभु हुनुहुन्छ, चङ्गाका परमेश्वर हुनुहुन्छ, निको पार्ने प्रभु परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँ परमेश्वर हाम्रो विश्वास छ, तपाईँ प्रभुले हाम्रो प्रार्थना सुन्नुभएको छ। धन्यवाद दिँदछौँ, आदर गर्दछौँ र महिमा तपाईँ परमेश्वर चढाउँदछौँ ख्रीष्ट यीशु प्रभुको नाममा, आमेन। तर साँच्ची नै परमेश्वरले सुन्नु भएको छ। उहाँले मेरो प्रार्थनाहरूका शब्दहरूमाथि ध्यान दिनुभएको छ। परमेश्वरलाई महिमा होस् जसले मेरो प्रार्थना अस्वीकार गर्नुभएको छैन, न त मबाट उहाँको प्रेम हटाउनु भएको छ। तपाईं महिमित, तपाईं महिमित, तपाईं महिमित, तपाईं महिमित, हे येशू। पवित्र हे येशू। हे परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामी तपाईँ परमेश्वरलाई उचाल्दछौँ प्रभुजी, किनभने तपाईँ परमेश्वर अनि हाम्रो प्रार्थना सुन्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो पुकार सुनिकन प्रभु हामीलाई उत्तर दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ र हाम्रो सारा आराधनाको, हाम्रो सारा प्रशंसाको योग्य केवल तपाईँ परमेश्वर मात्र हुनुहुन्छ। प्रभु तपाईँ महिमित अनि तपाईँ पवित्र, तपाईँ मात्र महान राजा हुनुहुन्छ प्रभु। र तपाईँ मात्र प्रभु सारा आदर महिमा प्रशंसाको योग्यको परमेश्वर हुनुहुन्छ। तपाईँ मात्र सारा आदर महिमा भक्ति प्रशंसा अनि आराधनाको योग्यको परमेश्वर हुनुहुन्छ प्रभु। हालेलुया। तपाईं महिमित,
पवित्र हे येशू महान राजा महान राजा तपाईं महान राजा तपाईं महान राजा तपाईं महान राजा तपाईं महान राजा हे येशू प्रभु तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ तपाईँ मात्र महान परमेश्वर हुनुहुन्छ तपाईँ मात्र महिमित हुनुहुन्छ प्रभु सारा आराधना सारा महिमा सारा प्रशंसा केवल तपाईँ येशूलाई मात्र भएको होस् केवल तपाईँ येशूलाई मात्र प्रभु हामी तपाईँ परमेश्वरलाई आज बिहान धन्यवाद दिँदछौँ प्रशंसा चढाउँदछौँ तपाईँ परमेश्वरले हाम्रो देशलाई सुन्दर अति शान्त मनोरम बनाउनु भएको छ अनि यो सुन्दर अति सुन्दर देशमा यो देशको नागरिकहरूको हैसियतले हामीलाई यस ठाउँमा बस्न दिनुभएको छ प्रभु हामी धन्यवाद दिन्छौँ नेपाल देशको लागि यो देशमा तपाईँ परमेश्वरले आफ्ना मानिसहरूलाई आजको दिनसम्म रहन दिनुभइकन प्रभु यो देशको सुख समृद्धि प्रभु सबै कुरोको निम्ति प्रार्थना गर्ने अर्ज बिन्ती गर्ने प्रार्थना मौका दिनुभएको छ त्यसैले हे पिता परमेश्वर तपाईँ सृष्टिकर्ता परमेश्वर हुनुभएको नाताले तपाईँ प्रभुको सार्वभौमता तपाईँ प्रभुको प्रभुत्व तपाईँ प्रभु राज्य यो देशमा आएको होस् भनिकन हामीले धेरै वर्षदेखि नै प्रार्थना गर्दै आएका छौँ त्यसैले यो देशको निम्ति जो प्राकृतिक मनोरम दृष्टिकोणले अति सुन्दर छ तपाईँ प्रभुलाई धन्यवाद दिन्छु यो देशको निम्ति फेरि पनि यो देश जति सुन्दर छ प्रभु यो देशमा रहेका हाम्रो राज्यलाई सञ्चालन गर्ने व्यक्तिहरू सबैजना पनि उनीहरूको बाह्य रूपमा मात्र होइन परमेश्वर उनीहरूको भित्री रूप पनि सुन्दर भएको होस् अनि प्रार्थना छ परमेश्वर पिता यो पनि बिन्ती गर्दछौँ यो देशको प्रभु दक्षिणमा रहेको हाम्रो मित्र राष्ट्र र उत्तरतर्फ रहेको हाम्रो मित्र राष्ट्रसँग हाम्रो देशको असल सुमधुर सम्बन्ध कायम रहन सकेको होस् प्रभु हामी तपाईँ प्रभु धन्यवाद दिन्छौँ हामी यो देशमा छौँ प्रभु हामी यो देशको नागरिकको हैसियतले मात्र होइन तर तपाईँ प्रभुको छोराछोरीको हैसियतले पनि तपाईँ प्रभु मानिसहरूको भएको प्रजाको नाताले सम्बन्ध भएको कारणले गर्दाखेरि पनि अनि यो देशमा रहिकन प्रभु हाम्रो दुई देशसँग हाम्रो मित्र राष्ट्रहरूसँगको सम्बन्ध नेपालको सम्बन्ध असल रहेको होस् भनिकन बिन्ती प्रार्थना गर्दछौँ हाम्रो देशको सम्पूर्ण सीमा क्षेत्रको निम्ति प्रार्थना छ प्रभु हाम्रो सीमा क्षेत्रभित्र कुनै खालको प्रभु भजन सङ्ग्रह प्रभु 91 अध्यायको 3 पद अनुसार प्रभु तेरो पालको वरिपरि कुनै पनि क्षय गर्ने कुराहरू रोगहरू विनाश हुने कुराहरू आउने छैन हामी दाबी गर्दछौँ तपाईँको वचनको प्रतिज्ञालाई प्रभु यो दाबी गर्दै हाम्रो देशको सम्पूर्ण सीमा को कुराहरूलाई तपाईँ प्रभुको हातमा हामी समर्पण गर्दछौँ हे परमेश्वर यो देश तपाईँले सृष्टि गर्नुभएको सुन्दर देश हो त्यसकारण प्रभु यसलाई संरक्षण गर्नु सम्वर्धन गर्नु यो देशमा रहेको असल चिजहरूलाई प्रवर्धन गर्नलाई यो देशको मानिसहरूलाई र विशेष गरिकन प्रभु सत्तामा रहनुभएका हाम्रो सरकारले तपाईँ प्रभुले सुबुद्धि ज्ञान दिनुहोस् तपाईँको लोभहरू यो देशमा छ मेची महाकाली छरिएर रहेका छन् ती व्यक्तिहरूले पनि तपाईँ प्रभुले हाम्रो देशको निम्ति पुरन्दार प्रार्थना गरिरहनुलाई मौका दिनुहोस् प्रभु हामी एकचोटि प्रार्थना छ फेरि पनि दोहोऱ्याउन चाहन्छौँ हाम्रो छिमेकी राष्ट्रहरूसँग प्रभु तपाईँ प्रभुलाई हामी प्रार्थना गर्दछौँ तपाईँ प्रभुले आशिष दिनुहोस् र अनुग्रह गर्नुहोस् सबै कुरामा हामी तपाईँ प्रभुलाई धन्यवाद दिँदै यो बिन्ती प्रार्थनामा छौँ ख्रीष्ट प्रभुको नाममा आमेन। पहिलो पत्रुस 3 आठले यसरी भन्दछ अन्त्यमा तिमीहरू सबैमा आत्माको एकता राख एउटाले अर्कालाई सहानुभूति देखाऊ भातृप्रेम गर कोमल हृदयका हौ र नम्रतामा बढ्दै जाऊ
जसै आराधना गर्छौँ मेरो मन रमाउँछ मेरो प्रभु तपाईँ यीशु भेट्नलाई। मेरो शान्तिको प्रभु अति प्रेमिलो पिता प्रशंसा तपाईँको सधैँ नै। जसै आराधना गर्छौँ मेरो मन रमाउँछ मेरो प्रभु तपाईँ यीशु भेट्नलाई। मेरो शान्तिको प्रभु अति प्रेमिलो पिता प्रशंसा तपाईँको सधैँ नै। हालेलुया भन्दै हामी गाउँदछौँ आउनुहोस् हामीमा आत्मा अनि सत्यतामा गर्छौँ भक्ति अनि येशू तपाईलाई हामी उचाल्छौँ हाम्रो हृदयदेखि नै पवित्र यस ठाउँमा। तपाईँको आराधना गर्दछौँ, जसै तपाईँलाई पुकार्दछौँ। तपाईँले मिलापको काम गर्दैनुहुन्छ, तपाईँको रगतमा हरेकलाई एउटै बनाउनुहुन्छ। हामी तपाईँलाई धन्यवाद धन्यवाद भन्दछौँ। धन्यवाद येशू प्रभुको नाममा, आमेन। जय मसीह सबैलाई।
आउनुहोस् हामी प्रार्थनामा सहभागी हुनेछौँ। स्वर्ग पृथ्वीका मालिक परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरको नाउँलाई पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामी प्रार्थना गर्दछौँ प्रभु, नेपाल देश तपाईँको हातमा छ, नेपालमा रहेका सबै मण्डलीहरू तपाईँको हातमा छ प्रभु, विश्वमै रहेका नेपाली भाषी मण्डलीहरू तपाईँको हातमा छ प्रभु। स्वर्ग र पृथ्वीका समस्त अधिकार चाहिँ तपाईँ परमेश्वरलाई मात्र छ। हामी यतिखेर प्रार्थना गर्दछौँ प्रभु, नेपालमा रहेका सबै मण्डलीहरू मिलेर यो देशमा तपाईँलाई उचाल्न सकौँ, तपाईँ परमेश्वरकोलाई प्रभु महिमा दिन सकौँ, तपाईँलाई आदर दिन सकौँ। हामी प्रार्थना गर्दछौँ प्रभु, हामी सबै नेपालका मण्डलीहरू मिलेर प्रभु तपाईँको प्रेम, तपाईँ परमेश्वरको वचनमा तपाईँले भन्नुभएको छ मत्ती 22 को चाहिँ 37 पदलाई हामी दाबी गर्दछौँ प्रभु, तपाईँ परमेश्वरलाई सारा शक्ति सारा हृदयले तपाईँलाई प्रेम गर्न सकौँ र छिमेकीलाई आफैलाई झैँ प्रेम गर्न सकौँ। यो देशको अवस्था तपाईँको हातमा छ, तपाईँले मात्रै जान्नुहुन्छ प्रभु। यो देशमा अब भोलिका दिन के हुन्छ भनेर तपाईँलाई थाहा छ। नेपालका सबै मण्डलीहरूको यतिखेरको दायित्व परमेश्वरलाई प्रेम गर्ने र प्रभु आफ्ना छिमेकीहरूलाई प्रेम र वास्ता गर्ने तपाईँको वचन महान आज्ञालाई म दाबी गर्दछु र नेपालका सबै मण्डलीहरू यतिखेर तपाईँको हातमा राख्दछु। पास्टर अगुवाहरू तपाईँको हातमा राख्दछु, सबै क्रिस्चियन सङ्घ संस्थाहरू तपाईँको हातमा राख्दछु प्रभु। हामी सबैजनालाई एउटै मन दिनुहोस् प्रभु, तपाईँको अगापे प्रेमलाई प्रभु हामी एकले अर्कालाई वास्ता गर्ने, प्रेम गर्ने र एउटले अर्काको सेवकाईहरूलाई प्रभु प्रार्थना गर्ने हामीलाई हृदय दिनुहोस् प्रभु। हामी यो सबै मण्डलीहरू मिलेर तपाईँलाई उचाल्न सकौँ, तपाईँलाई महिमा दिन सकौँ, तपाईँ यो देशमा तपाईँ उचालिनुहोस्। धन्यवाद प्रभु, आदर इज्जत र महिमा तपाईँलाई दिँदछौँ येशू प्रभुको नाउँमा, आमेन। उनी योग्य महान योग्य, मेरो सबै इच्छालाई पुर्याउने। उनी योग्य महान योग्य, मेरो सबै बाधालाई पन्छाउने। उनी योग्य महान योग्य, नचिताएको कुरा पुर्याउने। उनी योग्य महान योग्य, उहाँको इच्छाअनुसार बनाउने। उनी योग्य महान योग्य, नचिताएको कुरा पुर्याउने। उनी योग्य महान योग्य, उहाँको इच्छाअनुसार बनाउने। आउनुहोस् प्रियहरू, हाम्रो जतिजना हामीहरू भिडियोमा हेरेर बसिरहेका छौँ, प्रार्थनामा छौँ, आउनुहोस्। येशू ख्रीष्ट योग्यको हुनुहुन्छ ती सम्पूर्ण बन्धन अनि छुटकारा दिनको लागि, ती सम्पूर्ण बन्धनहरूलाई तोड्नको लागि येशू ख्रीष्ट योग्यको हुनुहुन्छ। अनि उहाँ योग्यको हुनुभएको कारणले गर्दा हामी उहाँमा प्रार्थना अनि अर्ज बिन्तीको प्रार्थना राख्न सक्दछौँ। उहाँ सम्पूर्ण कुरा पुरा गर्न सक्ने योग्यको हुनुहुन्छ। आउनुहोस् यतिखेर प्रियहरू, हामीहरू सारा विश्वभरि फैलिएर रहनुभएका सम्पूर्ण नेपाली हाम्रा आमा बुबा दाजुभाइ दिदीबहिनीहरू हरेक परमेश्वरको सुरक्षामा रहोस्। अनि साथै सबै नेपाली भाषी मण्डलीहरूमा परमेश्वरको आशिष र सुरक्षा होस् भनिकन हामीहरू हाम्रा प्रियहरूलाई हाम्रो प्रार्थनामा उचालौँ। किनभने रोमी 8:38 अनि 39ले हामीलाई बताउँदछ, किनकि म यो पक्का गरी जान्दछु, मृत्युले या जीवनले, स्वर्गदूतहरूले या प्रधानताहरूले, वर्तमानका कुराले वा पछि हुने कुराहरूमा वा सारा सृष्टिमा भएका कुनै पनि कुराहरूले
ख्रीष्ट येशूमा हाम्रा प्रभुमा भएको परमेश्वरको प्रेमबाट हामीहरूलाई अलग गर्न सक्दैन प्रियहरू। त्यही कारणले गर्दा येशू ख्रीष्टद्वारा परमेश्वर पिताको त्यो प्रेम हामीहरू यतिखेर सारा विश्वभरिको मण्डलीको हाम्रा नेपाली दाजुभाइहरूमा हामीहरू परमेश्वरमा अर्ज बिन्तीको प्रार्थना राख्दछौँ, उहाँहरूको सुरक्षाको लागि, उहाँको शान्तिको लागि, उहाँको आशिषहरूको लागि, सम्पूर्ण कुराहरूको लागि। ओ प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। हालेलुया, हालेलुया, हालेलुया। स्वागत गर्छौं हाम्रो बीचमा, चढाउँछौं प्रभु स्वीकार्नुहोस् यो तुच्छ हृदय। ओ पवित्र आत्मा, पवित्र आत्मा स्वागत गर्छौं हाम्रो बीचमा। ओ चढाउँछौं प्रभु स्वीकार्नुहोस् यो तुच्छ हृदय। निराशामा आशा, अन्धकारमा ज्योति तपाईँ नै। आउनुहोस् हामीहरू सबैजना आफ्नो ओठहरू अनि गला जिब्रो खोल्दै हाम्रा प्रियहरूलाई हामीहरू उचाल्ने छौँ। यस गरी यतिखेर हाम्रो जीवित येशू ख्रीष्टमा प्रार्थनामा उचाल्ने छौँ। सबै नेपाली भाषी मण्डलीहरूको लागि, सबै नेपाली दाजुभाइहरूको लागि। हालेलुया, हालेलुया, यस लर्ड। निराशालाई आशामा परिवर्तन गर्न सक्नुहुने, अन्धकारलाई ज्योतिमा परिवर्तन गर्न सक्नुहुने, हारेकाहरूलाई जित अनि बन्धनमा भएकाहरूलाई छुटकारा दिन सक्नुहुने येशू प्रभु तपाईँलाई हामीहरू उचाल्दछौँ। सबै संसारका सम्पूर्ण ठाउँमा भएका नेपालीहरूलाई तपाईँको आशिष छत्रछाया अनि सुरक्षा भएको होस् येशू प्रभुको नाउँमा, आमेन।।। परमेश्वर पिता,
तपाईँ हाम्रो शरण स्थान अनि हाम्रो बल हुनुहुन्छ। सङ्कटमा अति सजिलै पाइने सहायता। अनि हामी तपाईँलाई धन्यवाद चाहन्छौँ। तपाईँ आफ्नो वचनमा भन्नुहुन्छ तिमीहरू नडराऊ किनकि म तिमीहरूको साथमा छु। अनि जब तपाईँ हाम्रो साथमा हुनुहुन्छ परमेश्वर, त हामीलाई डराउनु पर्ने कारण नै छैन। अहिलेको यो डरलाग्दो समयमा हामी प्रार्थना सुन्छौँ हाम्रो भाइ बहिनीहरूलाई, नेपाल देशभित्र नेपालदेखि बाहिर टाढा नजिकमा जहीँ कहीँ पनि छन् नेपाली भाइ बहिनीहरूलाई, नेपाली भाषा बोल्ने जति पनि छन् प्रियहरू, सबैको लागि प्रार्थना चाहन्छौँ। तपाईँ आफूले उनीहरूलाई तपाईँमाथि विश्वास राख्न सिकाउनुहोस्, तपाईँमाथि भरोसा राख्न सिकाउनुहोस्। किनकि तपाईँ हाम्रो परमेश्वर, भरोसा गर्ने योग्यको परमेश्वर, विश्वास योग्य परमेश्वर, सर्वशक्तिमान सर्वसामर्थ्य परमेश्वर तपाईँ नै हुनुहुन्छ। यस कारण भाइ बहिनीहरूलाई अहिलेको समय आत्तिनु होइन, डराउनु होइन, तपाईँ परमेश्वरमाथि भरोसा राखेर शान्त भएर बस्नलाई, अझ तपाईँको स्तुति प्रशंसा चढाउनलाई, अरू मर्दै गरेका नाश हुँदै गरेकाहरूको लागि पनि प्रार्थना गरिदिनलाई हामीलाई अझ उत्साहित गराउनुहोस्, बिन्ती चढाउँछौँ। हाम्रो प्रार्थना सुन्नुहोस्, हामीलाई तपाईँको एकदमै नजिकमा बस्न सिकाउनुहोस्। प्रार्थना सुन्नुहोस् प्रभु येशू ख्रीष्टको नाममा, आमेन। स्वर्गमा बस्नु हुने पिता, तपाईको नाम पवित्र गरियोस्, तपाईको राज्य हे हाम्रा स्वर्गमा बस्नु हुने तपाईको नाम पवित्र गरियोस्, तपाईको राज्य तपाईको इच्छा स्वर्गमा चाहिँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनु, अनि हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईकै हो।
अब प्रभु येशू ख्रिस्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति हामी सबैजनासँग सदा सर्वदा रहून्। आमेन।